अन्ततः नेपालमा मचियो निकै ठुलो हङ्गामा। नेत्रविक्रम चन्द विप्लवको नेकपाद्वारा चुनाव विरोधी कार्यक्रमको घोषणा। चुनाव बिथोल्ने नेत्रविक्रम चन्द विप्लव समूहको निर्णय। विप्लव नेतृत्वको नेकपाले आगामी निर्वाचन खारेज अभियान चलाउने भएपछि नेताहरूको होस हवास उड्दै यता नेकपा एमाले गर्यो घोषणापत्र सार्वजनिक। नेकपा एमाले ल्यायो 20,000 शब्दको घोषणापत्र। तारे होटेलमा डिजिटल अनावरण। केपी शर्मा ओलीको हातले स्क्यान गरेर नेकपा एमालेको घोषणापत्र सार्वजनिक। 20वटा ग्यारेन्टी र 6वटा प्रश्न। नेकपा एमालेकी पालामा देश सुरुङ युगमा प्रवेश गरेको नेकपा एमालेको घोषणा। चुनाव नजिकिएसँगै एक अर्काका भ्रष्टाचार प्रकरणमा ठुला दल र नेताहरू तैचुप मैचुप। केपी शर्मा ओलीको प्रतिवाद गर्दा पार्टी छोड्न बाध्य भएको नेता घनश्याम भुषालको भनाइ। सत्तारूढ दल गठबन्धनको चुनावी मसला। नागरिकता विधेयक र नेकपा एमाले गरेको संसद विघटन। गोर्खाको सडकमा धुलो रहन नदिने प्रचण्डको भनाइ। डाक्टर बाबुराम भट्टराई माधव कुमार नेपाल सहितको नेकपा समाजवादी केन्द्र बनाउने प्रारम्भिक सहमति भएको निकै ठुलो खुलासा। नवलपरासीमा माओवादी केन्द्रका बागी उम्मेदवारीले गरे निष्क्रिय। विनोद चौधरीलाई थप सहज। नेकपा एमालेको घोषणापत्रको मूल मन्त्र बलियो राष्ट्रियता, सुदृढ लोकतन्त्र र निर्वाचनका लागि भारत सरकारले नेपाललाई दियो 200वटा गाडी, 80वटा निर्वाचन आयोगलाई। यता नेत्रविक्रम चन्द विप्लवले चुनाव नै खारेज अभियान चलाउने भएपछि नेताहरूको होस हवास उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाद्वारा चुनाव विरोधी कार्यक्रम घोषणा भएको छ। यो सँगै भ्रष्टाचारी नेताहरूको दिमाग हल्लिएको छ। देश चुनावमै भइरहेका बेला नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले निर्वाचन विरोधी कार्यक्रमको घोषणा गरेको छ। मङ्गलबार राजधानीमा पत्रकार सम्मेलन गरेर सो पार्टीले चुनाव विरोधी प्रचारात्मक कार्यक्रम गर्ने र राज्यले दमन गरेमा उचित प्रतिरोध गर्ने घोषणा गरेसँगै यति बेला नेताहरू हल्लिएका छन्। सो पार्टीका अनुसार मङ्सिर 4 गतेको सङ्घ र प्रदेशको निर्वाचनलाई पार्टीले सशक्त प्रकारले खारेज गर्ने घोषणा गरेको छ। खारेज अभियानलाई प्रभावकारी बनाउन देशव्यापी रूपमा चुनावको भण्डाफोर, वालिङ पर्चा वितरण, जुलुस र सभाको व्यापक आयोजना गर्ने नेकपाको निर्णय रहेको छ। यसबाहेक जनतालाई चुनावमा भाग नलिन अपिल गर्ने निर्णय समेत गरिएको छ। कपिल वस्तुमा सम्पन्न महाधिवेशनको निर्णय सार्वजनिक सहितका पार्टीका नीतिका बारेमा पनि जानकारी दिन नेत्रविक्रम विप्लव समूहले पत्रकार सम्मेलन गरेको हो। दर्शक महानुभावहरू अन्ततः चुनाव बिथोल्ने नेत्रविक्रम चन्द विप्लवले घोषणा गरेसँगै नेताहरूको होस हवास उडेको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव बिथोल्ने घोषणा गरेसँगै यति बेला चुनाव के होला भनेर अन्योलता भएको छ। दर्शक महानुभावहरू यसैबीच 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको 4 कार्तिकमा बसेको दोस्रो बैठकले चुनाव खारेज गर्ने निर्णय गरेको स्थायी कमिटी सदस्य सन्तोष बुढामगरले जानकारी दिएका हुन्। चुनाव खारेज अभियान अन्तर्गत देशव्यापी रूपमा भण्डाफोर र प्रचार अभियान चलाउने निर्णय भएको मङ्गलबार काठमाडौँको प्रज्ञा प्रतिष्ठान भवनमा पत्रकार सम्मेलनमा बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले मङ्सिर 4 गतेको प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावलाई लक्षित गर्दै घोषणापत्र सार्वजनिक गरेको छ। मङ्गलबार काठमाडौँको होटल याक एन्ड एतीमा आयोजित एक कार्यक्रमका बीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले घोषणापत्रको डिजिटल अनावरण गरेका हुन्। घोषणापत्रमा नेकपा एमाले 20वटा ग्यारेन्टी उल्लेख गरेको बताएको छ। नेकपा एमालेको घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रम होटल याक एन्ड एतीमा जारी रहेको छ।
दर्शकबिन यसैबीच नेकपा एमाले आउँदो मङ्सिर 4 गते हुने चुनावका लागि घोषणापत्र सार्वजनिक गरेसँगै आज मङ्गलबार दिउँसो काठमाडौँको याक एन्ड एटी होटलमा अध्यक्ष केपी शर्मा ओलीले डिजिटल प्रवृत्तिबाट आउँदो चुनावका लागि पार्टीको घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा पार्टीले अगाडि सारेको समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय सङ्कल्पलाई निरन्तरता दिएको छ। घोषणापत्रमा देशको समृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रको निर्माणमा जोड दिने बताइएको छ। यस्तै नेकपा एमालेको घोषणापत्रमा सरकार गठन भएको 1 महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता पाउने अवस्था अन्त्य गर्ने र 6 महिनाभित्र नागरिकता सम्बन्धी समस्या हल गरिने उल्लेख गरेको छ। 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिने पनि जनाएको छ। कृषिको व्यावसायीकरण गरिने तर साना मझौला र ठुला उद्योगको विस्तारबाट राष्ट्रिय आयमा उल्लेख्य वृद्धि गरिने घोषणापत्रमा उल्लेख गरिएको छ। कुल गृहस्थ उत्पादन जीडीपीलाई आउँदो 5 वर्षभित्र 100 खर्ब रुपैयाँ र नेपालको औसत प्रति व्यक्ति आम्दानी 3 लाख रुपैयाँ 2400 अमेरिकी डलर पुर्याइदिने पनि नेकपा एमालेले घोषणापत्रमा उल्लेख गरेको छ। दर्शकबिन यसैबीच नेकपा एमाले नेपाली झण्डा सहितको पानी जहाज सञ्चालनको योजनालाई घोषणापत्रमा समेटेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन लक्षित गर्दै नेकपा एमाले मङ्गलबार सार्वजनिक गरेको घोषणापत्रमा छिमेकी मित्र राष्ट्रहरूले सामुद्रिक बन्दरगाह प्रयोग गरी नेपाली झण्डा सहितको पानी जहाज सञ्चालन गर्ने उल्लेख गरेको छ। नेपालका प्रमुख नदी हुँदै गङ्गाबाट कलकत्ता बन्दरगाह र समुद्रसम्मको जल यातायात सञ्चालन गरिने घोषणापत्रमा भनिएको छ। दर्शक महानुभावहरू यसैबीच नेकपा एमाले नेपाली जनतालाई धेरै आश्वासन दिएको छ। एमालेको घोषणापत्रमा सबै प्रकारका भत्ता बढाउने, 5 वर्षमा 60 लाख युवाहरूलाई सुरक्षा भत्ता दिने समेत घोषणा गरेको छ। नेपालीलाई मात्र नागरिकता प्राप्त प्रदान गर्ने केपी शर्मा ओलीको दाबी रहेको छ। दर्शकबिन यसैबीच केपी शर्मा ओलीले दाबी गर्दै नेकपा एमालेको घोषणापत्र देश विकासको सङ्कल्प भएको बताएका छन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खाका सडकमा धुलो रहन नदिने घोषणा गरेका छन्। आइतबार पालुटार नगरपालिका वडा नम्बर 6 स्थित पौवाटारमा स्थानीय नागरिकहरूसँग भेटघाटको क्रममा प्रचण्डले सो कुरा बताएका हुन्। 3 दिनदेखि यहाँको सडकमा म यात्रा गरिरहेको छु। अबको 5 वर्षमा यहाँका सबै धुलो हटाएर बाटो कालोपत्र गरिने अध्यक्ष प्रचण्डले बताएका हुन्। गोर्खाको धुवाकोटमा नै बसेर माओवादी पार्टीको परिकल्पना गरेको र आज यो स्थानसम्म आएको बताउँदै यहाँ आएर निर्वाचनमा उम्मेदवारी दिने धेरै पहिलादेखिको योजना आफ्नो रहेको बताएका छन्। गोर्खाले गण्डकी प्रदेशको मुख्यमन्त्री र सरकारको नेतृत्वको एकैसाथ प्राप्त गर्ने सम्भावना रहेको उनको भनाइरहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी चुनावपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दाहाल प्रधानमन्त्री बन्ने बताएका हुन्। गोर्खाको बिरुवाटारमा मतदाता भेटघाट कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित पुगेका भट्टराईले सो कुरा बताएका हुन्। 2064 सालमा र 2074 सालमा भएका दुवै निर्वाचनमा यहाँका जनताहरूले आफूलाई भारी मतका साथ विजय गरेको बताएका छन्। तर अब पार्टी र सङ्गठनमा अरू कुनै ढङ्गबाट सक्रिय रहने उनले बताउँदै अब मैले बिदा लिन्छु। एउटै मान्छे सधैँ पदमा बस्न सक्दिनँ र हुँदैन पनि। म अब अरू कुनै ढङ्गले सक्रिय हुनेछु उनले बताएका छन्। आफूले निर्वाचन जितेपछि बाटोघाटो निर्माण र विकासका कामहरू भएको र केही बाँकी रहेको पनि भट्टराईले बताएका छन्। प्रदेशसभा सदस्यका उम्मेद्वार सुरेन्द्र राज पाण्डेले गोर्खाले प्रधानमन्त्री पाउनेमा कुनै आशंका नरहेको बताउँदै पुष्पकमल दाहाल प्रचण्ड अब प्रधानमन्त्री हुने बताएका हुन्। दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराई माधव कुमार नेपाल सहितको नेकपा समाजवादी केन्द्र बनाउने प्रारम्भिक सहमति भएको छ। सङ्घीय सरकारका अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकर आफ्नै गृह जिल्ला रुकुम पश्चिममा प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार रहेका छन्। सत्तारूढ दल गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका उनले हालै आफ्ना क्षेत्रका जनतासँग भलाकुसारी गरेका हुन्। जनभेटघाट नाम लिएर उनले कार्तिक 7 गते र 8 गते गरी 2 दिनमा 10 ठाउँमा जनतासँग भलाकुसारी गरेका छन्। जनताका समस्या सुन्ने, तिनको समाधानका लागि भएका प्रयास जानकारी गराउने जस्ता कार्यमै उनले भेटघाटलाई सीमित राखेका थिए। रुकुममा समाजवादको अभ्यास भइरहेको बताउने शर्मासँग सोही क्रममा दर्शकमान बाबुरो उनले कुराकानी गर्दाखेरि डाक्टर बाबुराम भट्टराई सहितको माधव कुमार नेपाल सहितको अब समाजवादी केन्द्र बनाउने निर्णय भएको बताएका छन्।
दर्शकबिन यसैबीच यता नवलपरासीमा नेकपा माओवादी केन्द्रबाट बाँकी उम्मेदवारी दिएका 3 जनाले आफ्नो उम्मेदवारी निष्क्रिय बनाएको घोषणा गरेसँगै अब सो स्थानमा विनोद चौधरीलाई निकै सहज हुने भएको छ। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै उनीहरूले आफ्नो उम्मेदवारी निष्क्रिय बनाएको जानकारी दिएका हुन्। नवलपरासी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएकी सीता बडौलले आफ्नो उम्मेदवारी निष्क्रिय बनाएकी हुन्। सोही निर्वाचन क्षेत्रको प्रदेश सभाकोमा उम्मेदवारी दिएका चन्द्रकान्त ढकालले पनि उम्मेदवारी निष्क्रिय बनाएका छन्। उनीहरूले उम्मेदवारी दिँदा पार्टीको आन्दोलनको रक्षा गर्न र काङ्ग्रेसको अनाघृत उम्मेदवारी दिएकाले त्यसको विरोध गर्न आफूले उम्मेदवारी दिएको बताएका थिए। सत्तारूढ दल गठबन्धनबाट यो क्षेत्रमा नेपाली काङ्ग्रेसका विनोद चौधरी प्रतिनिधि सभा सदस्यमा उम्मेदवार रहेका छन्। उनी प्रतिस्पर्धामा छन्। नेकपा एमालेको समर्थन पाएका जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठी रहेका छन्। दर्शक महानुभावहरू